नमस्कार। स्वास्थ्य तथा जनसंख्या मंत्रालय स्वास्थ्य आपातकालीन कार्य संचालन केन्द्र COVID-19 को दैनिक मीडिया ब्रिफिंग लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। मेरो साथमा सांकेतिक भाषा को लागि सागर सुवेदी उपस्थित हुनुहुन्छ। प्रयोगशाला परीक्षण जम्मा संख्या आजसम्मको आरटिपिसिआर 115,930 र आरडिटी 178,143 र आजको आरटिपिसिआर 5,194 र आरडिटी 5,263 छ। क्वारेन्टिनमा भएका व्यक्तिहरूको जम्मा संख्या 162,013, आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 3,738 छ र मृत्यु हुनेको संख्या 15 रहेको छ। आज डिस्चार्ज हुनुहुनेहरूको जम्मा संख्या 187 जना, त्यसमध्ये 8 महिला र 179 पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या 861, त्यसमध्ये 774 जना पुरुष र 87 जना महिला हुनुहुन्छ। हाम्रो दुईवटा कल सेन्टरहरू छन्, 1115 र 1133। त्यसमा गएको 24 घन्टामा 1283 वटा कल प्राप्त भएको छ र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन छ, यसमा डाउनलोड गर्नेको संख्या 146,270 र प्रयोगकर्ता 90,703 जना हुनुहुन्छ र रेड जोनमा परेकाको संख्या जम्मा 492 छ, त्यसमध्ये आज 1 जना हुनुहुन्छ, उहाँ काठमाडौँको हुनुहुन्छ र हाम्रो वेबसाइट www.covid19mohp.gov.np र भाइबर ग्रुप चाहिँ MOHP नेपाल COVID-19 COVID-19 छ। म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। नयाँ संक्रमित 250 जना हुनुहुन्छ, त्यसमध्ये 230 जना पुरुष र 20 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीको 3 जना पुरुष, नारायणी अस्पताल प्रयोगशाला वीरगन्जमा रौतहटको 3 जना पुरुष, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा 7 जना पुरुष र धादिङको 7 जना पुरुष हुनुहुन्छ। त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीको 2 जना पुरुष, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सप्तरीको 9 जना पुरुष, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीको 2 जना पुरुष, रौतहटको 15 जना पुरुष र महोत्तरीको 4 जना पुरुष हुनुहुन्छ। कोशी अस्पताल प्रयोगशालामा झापाको 3 जना पुरुष, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङको 8 जना मध्ये 3 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशालामा रोल्पाको 14 जना पुरुष, बाँकेको 13 जना मध्ये 1 जना महिला र 12 जना पुरुष हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखको 48 जना मध्ये 4 जना महिला र 44 जना पुरुष हुनुहुन्छ र सुर्खेतको 7 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा
कपिल वस्तु को एकजना पुरुष, पिउठान को चारजना पुरुष, गरिजम रूपन्देही को 29 जना मध्ये बालिका सहित 4 महिला र बालक सहित 25 पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कैलालीको 7 जना पुरुष, बाजुराको 18 जना मध्ये बालिका सहित 8 महिला र बालक सहित 10 पुरुष हुनुहुन्छ र बझाङका 2 जना पुरुष हुनुहुन्छ। धुलीखेल अस्पतालमा नवलपात परासी पश्चिमको 6 जना पुरुष, यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कपिल वस्तुको 1 जना पुरुष, रौतहटको 39 जना पुरुष हुनुहुन्छ र जम्मा संक्रमितहरूको संख्या 4614, त्यसमध्ये 4285 पुरुष र 329 जना महिला हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश 1 को 13 जिल्लाका 307 जना, प्रदेश 2 मा 8 जिल्लाका 1671 जना, बागमती प्रदेशको 12 जिल्लाका 147 जना, गण्डकी प्रदेशको 9 जिल्लाका 147 जना, प्रदेश 5 को 12 जिल्लाका 1399 जना, कर्णाली प्रदेशको 9 जिल्लाका 759 जना, सुदूरपश्चिम प्रदेशको 9 जिल्लाका 192 जना गरी जम्मा 72 जिल्लाका 4622 जना। हामीलाई मेरो नाम हेमराज शर्मा पोखराबाट, मलाई खोकी चलिरहेछ र फोक्सोको एलर्जी पनि छ। म जस्ता व्यक्तिलाई कोरोना लाग्यो भने कति खतरा हुन्छ र यसबाट बच्ने उपायहरू के हुन सक्छन्? हामीलाई यस्तो प्रश्न प्राप्त भएको छ र यसको उत्तर यस प्रकार छ। कोरोना लागेका धेरै व्यक्तिहरू धेरै जटिल नभइकन निको भएको पाइएको छ। बुढाबुढी र पहिलेदेखि स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई कोरोनाको जोखिम अझ बढी हुन्छ। एलर्जी, खोकी र दम भएको व्यक्तिहरूमा कोरोना संक्रमणको उच्च जोखिममा हुन्छन्। यदि तपाईँको उमेर 60 वर्षभन्दा माथि छ भने तपाईँ आफै पनि कोरोना संक्रमणको उच्च जोखिम समूहमा पर्नुहुन्छ। कोरोना रोकथामको उपाय लाई खोकी वा हच्छिउ गरिसकेपछि 20 सेकेन्डसम्म मिचीमिची हात धुनुहोस्। यदि उपलब्ध नभएको खण्डमा अल्कोहल बेस सेनिटाइजरको प्रयोग गर्नुहोस्। हात, मुख र नाक नछुने, संक्रमित व्यक्तिको संक्रमणबाट टाढा रहने, आफूले खाने गरेको औषधि नियमित रूपमा खाने गरेको औषधि नछोड्ने र चिकित्सकसँग नियमित सम्पर्कमा रहनुहोस् भन्न चाहन्छु। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यहाँहरूलाई अनुरोध छ, सबैले आवश्यक भौतिक दूरी कायम गरौँ र गर्न लगाऊँ। भौतिक दूरी कायम गर्नु भनेको आफू, आफ्नो परिवार र समाजलाई कोरोना संक्रमणबाट बचाउनु हो। हामी कसैलाई पनि कोरोना सम्बन्धी जानकारी चाहिएमा 1115 वा 1133 को निःशुल्क लाइनमा फोन गर्नुहोस्। कुनै पनि व्यक्तिले स्वास्थ्य समस्या देखिएमा नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुहोस्। सीमित स्रोत र साधनका बावजुद पनि क्वारेन्टिनको व्यवस्था गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद छ। क्वारेन्टिनको व्यवस्थापनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा राखिएको मापदण्ड अनुसार स्वास्थ्य सेवाको सुनिश्चित गराउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरसको विरुद्ध लड्न हामी सबैको एकबद्धताको खाँचो छ।
यो लडाईं तपाईं हामी सबै सँगै मिलेर मात्र जित्न सकिन्छ। धन्यवाद। आजको यो अपडेट यहीँ नै बन्द गर्दछु। धन्यवाद।